असार 19 गतेको मन्त्री परिषदको बैठकका केही निर्णयहरू हामीले पहिले पनि सार्वजनिक गरेका छौँ र बाँकी सबै निर्णयहरू जुन प्रमाणित भएर आएका छन् तिनलाई म यहाँ तपाईँहरूको बिचमा सार्वजनिक गर्ने अनुमति चाहन्छु। सबभन्दा पहिले अर्थ मन्त्रालयको प्रस्तावमा एमसिए नेपालले निर्माण गर्ने विद्युत प्रसारण लाइन तथा सब स्टेसनका लागि सिन्धुपाल्चोक पाल्पा तथा नवलपरासी बर्दघाट सुस्ता पूर्व जिल्लाका जग्गा प्राप्त गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। यो अर्थ मन्त्रालयको प्रस्तावमा थियो। त्यसै गरेर अर्थ मन्त्रालयको अर्को प्रस्तावमा भएको निर्णय छ, भन्सार तथा लजिस्टिक सुधार कार्यक्रम अन्तर्गत एसियाली विकास ब्याङ्कबाट बजेटरी सहायताको रूपमा प्राप्त हुने 50 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ। र अर्थ मन्त्रालयकै अर्को प्रस्तावमा सासेक राजमार्ग सुधार आयोजना सञ्चालन गर्न एसियाली विकास ब्याङ्कबाट परियोजना सहायताको रूपमा 300 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ। र अर्को कानुन तथा संसदीय मामिला मन्त्रालयको प्रस्तावमा नेपाल न्याय सेवा कानुन समूहका राजपत्रांकित प्रथम श्रेणीका 7 जना अधिकृतहरूको सरुवा पनि 19 गतेको क्याबिनेट बैठकले गरेको छ। त्यसै गरेर कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको प्रस्तावमा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण मेलमिलाप आयोगको कार्यविधि सम्बद 2080 साल पुष मसान्तसम्म थप गर्न बाधा अड्काउ फुकाउको आदेश जारी गर्ने भन्ने पनि निर्णय भएको छ। र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रस्तावमा पुष्पलाल मध्य पहाडी राजमार्ग आयोजना अन्तर्गत सडक सीमाभित्र पर्ने कास्की जिल्लाको रुढीखोला भैँसी सडक खण्डका घर टहराहरू हटाउन स्वीकृति दिने भन्ने निर्णय भएको छ। र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा थाइल्यान्डको बैङ्ककमा हुने 4th हाई लेभल पोलिसी फोरम अन मल्टी निगल एजुकेसन कार्यक्रम र 7th इन्टरनेसनल कन्फरेन्स अन ल्याङ्ग्वेज एन्ड एजुकेसन विषयक कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि राज्य मन्त्री परिमला कुमारीलाई सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय भएको छ। त्यसै गरेर निजामती सेवाको राजपत्रांकित विशिष्ट श्रेणीको रिक्त पदमा श्री घनश्याम उपाध्यायलाई बरुवा गर्ने निर्णय पनि 19 गतेको क्याबिनेट बैठकले गरेको छ। र त्यसै गरेर त्योभन्दा पहिले अघिल्लो बैठकमा निर्णय भएको विषय यो सञ्चार मन्त्रालयको प्रस्तावमा हुलाक बचत ब्याङ्कमा रहेका बचतकर्ताका जुन खाताहरू थिए ती खाताहरूलाई राष्ट्रिय वाणिज्य ब्याङ्कमा हस्तान्तरण गर्ने भन्ने निर्णय पनि भएको छ। यहाँ रहेका खाताहरूलाई हस्तान्तरण गर्ने भन्ने कुरा पहिले थियो र यो अहिले प्रमाणित भएर आएको छ। यिनै हाम्रा महत्त्वपूर्ण निर्णयहरू, यिनै कुराहरू साथीहरूको विचार राख्न चाहन्छु।